Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. मन्त्री हेरफेरपछि नेकपामा असन्तुष्टि देखिएको छ। तत्कालीन कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले बुधबार यसको संकेत गरेका थिए। शीर्ष नेताहरू बालुवाटारमा बैठक बसिरहेका बेला उनले सञ्चारकर्मीसँग भनेका थिए, प्रधानमन्त्रीज्यूले म र मातृकाजी मातृका यादवलाई हटाउन खोज्नुभएको छ, अरू साथीहरू बलियो शिकार नभए हुन्थ्यो। उनको यस्तो अभिव्यक्तिपछि दुईजना मन्त्री हटाउन अरू दुई चारजना को को सहित हुने भए भन्ने हल्ला राजनीतिक वृत्तमा फैलियो। नेकपाकै कतिपय नेताले प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तो नहुने भयो भन्दै टिप्पणी गरे। नयाँ जोस र गतिका साथ अगाडि बढ्न प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गर्न लागेको चर्चा थियो। जब बुधबार साँझ मन्त्री परिषद हेरफेरको सूची सार्वजनिक भयो तब सामाजिक सञ्जालमा नयाँ मन्त्रीलाई बधाई मात्र होइन पार्टी नेतृत्वको आलोचना पनि हुन थाल्यो। मन्त्री हेरफेरमा परिवारवाद, गुटवाद र पैसावाद हावी भएको भन्दै पार्टीकै नेता कार्यकर्ताले मिडियादेखि सामाजिक सञ्जालसम्म असन्तुष्टि पोखे। उनीहरूले कार्य सम्पादन मूल्याङ्कन कार्डमा राम्रो नतिजा दिएका मन्त्रीहरू फ्याँकिएको तर विवादमा परेका र काम गर्न नसकेकाहरूलाई काखी च्यापेको भन्दै आक्रोश व्यक्त गरे। खानेपानी मन्त्री बिना मगरलाई नहटाएकोमा अधिकांशले विरोध जनाए। गोकर्ण विष्ट र लालबाबु पण्डितलाई हटाएकोमा प्रधानमन्त्री ओलीको आलोचना भयो। नेकपा नेता भीम रावलले कार्यकर्ताको अपमान हुने गरी मन्त्री परिषद हेरफेर गरिएको भन्दै असन्तुष्टि जनाएका छन्। हृदेश त्रिपाठीलाई मन्त्री बनाएको, उपेन्द्र यादवलाई कानुन मन्त्रालयको जिम्मा दिएको र मोतीलाल डुङ्गरलाई मन्त्री बनाएको भन्दै उनले बिहिबार ट्विटरमा लेखेका छन्। नेकपालाई बलियो र विजयी बनाउन रगत पसिना बगाउने र देशको लागि दृढतापूर्वक उभिने पार्टी पङ्किने अपमानित हुने गरी संविधान निर्माणमा अवरोध गर्ने र कम्युनिस्ट पार्टीको उछिल्लो काट्नेहरूलाई सङ्घीय मामला तथा सामान्य प्रशासन एवं कानुन न्याय र संसदीय मामिला जस्ता मन्त्रालय सुम्पिनुपर्ने के बाध्यता आइलाग्यो उनले प्रश्न गरेका छन्। विगतमा कूटनीति कम्युनिस्ट पार्टी विरुद्ध क्रियाशील धनबल र पुँजी राजनीतिबाट समानुपातिक सांसद बनेकालाई अझ मन्त्री बनाउनुको औचित्य के हो? सुदूरपश्चिम प्रदेशका यसपटक पनि पूर्व एमालेका नेताहरू मन्त्री परिषदमा नसमेटेको भन्दै उनले असन्तुष्टि जनाएका छन्। संविधानको समानुपातिक र न्यायको मर्मलाई सम्मान गरियो त? उनको प्रश्न छ। नेकपा अर्का नेता प्रदीप नेपालले गोकर्ण विष्टलाई मन्त्रीबाट हटाउनु गम्भीर भएको बताएका छन्। गोकर्ण विष्टको बहिर्गमनले नेपालको सरकारभित्र दलाल पुँजीपति वर्गको निर्णायक पकड छ भन्ने सत्यलाई नाङ्गो पारेर देखाइदिएको छ नेता नेपालले फेसबुकमा लेखेका छन्। नेकपा प्रदेश दुईका अध्यक्ष प्रभु शाहले त मन्त्री परिषद हेरफेरले लज्जित बनाएको प्रतिक्रिया दिएका छन्। कार्य सम्पादनको आधारमा मन्त्री परिषद पुनर्गठन गर्ने भनिए पनि अन्तत गुटगत पूर्वाग्रह र लेनदेनका आधारमा गरिएको देखियो। शाहले फेसबुकमा लेखेका छन्, मन्त्री हटाउँदा र राख्दा सामान्य कूटनीतिक कम्युनिस्ट मूल्य मान्यता पनि लागू गरेको देखिएन। योग्यहरूलाई हटाउने र अयोग्यलाई मन्त्री बनाउने नेतृत्वको यस्तो महान कार्यले हामी फेरि एकचोटि लज्जित भएका छौँ। नेकपा नेता रावलले मन्त्री चयनदेखि पार्टी काममा राष्ट्रपति विद्यादेवी भण्डारीलाई संलग्न गराएको भन्दै आपत्ति समय जनाएका छन्। संवैधानिक राष्ट्रपतिलाई पार्टी काममा संलग्न गराउनु आपत्तिजनक भएको उनको भनाइ छ। संविधानले मर्यादित स्थानमा राखेको राष्ट्रपतिलाई पार्टी पक्ष र विपक्ष राजनीतिक र प्रधानमन्त्रीहरूको चयनमा संलग्न रहेको देखिने कार्य किन गरियो? उनले ट्विटर मार्फत प्रश्न गरेका छन्। नेकपाका दुई अध्यक्षबीच बुधबार राष्ट्रपतिलाई साँची राखेर पार्टीको काम र मन्त्री भागबण्ड गरेको चर्चा छ। काङ्ग्रेस प्रवक्ता शिवमा विश्वप्रसाद शर्माले पार्टीको काममा राष्ट्रपतिलाई संलग्न गराएको भन्दै आपत्ति जनाएका छन्। केपी ओली प्रधानमन्त्री रहने प्रचण्डलाई कार्यकारी अधिकार दिने छलफल बालुवाटारमा कम शीतल निवासमा बढी भएको सुन्यौँ, प्रवक्ता शर्माले धरानमा आयोजित पत्रकार सम्मेलनमा भने। राष्ट्रपतिलाई विवादमा पार्ने काम कम्युनिस्ट साथीहरूले किन गर्नुहुन्छ? राष्ट्रपतिले आफू व्यक्ति होइन संस्था हो भन्ने एक्का राख्नुपर्ने सुझाव उनले दिएका छन्। नेकपाका सांसद पनि पार्टीभन्दा माथि उठेर राष्ट्रको अभिभावक बनेको संस्थालाई पार्टीको काममा संलग्न गराउनु उचित नभएको धारणा राख्छन्। संस्थाको मर्यादा राख्न सक्नुपर्छ एक सांसदले भने। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झालाई नियुक्ति गर्ने प्रस्ताव सूचना तथा सञ्चार प्रविधि मन्त्रालयबाट आएको थियो, तर सो मन्त्री परिषद बैठकमा सञ्चार मन्त्री गोकुल बासकोटाले स्वयं उपस्थित थिएनन्।
तत्कालीन मन्त्रीहरू गोकर्ण विष्ट, लालबाबु पण्डित, प्रदीप ग्यावली, रविन्द्र अधिकारीले विवादास्पद व्यक्तिहरूलाई अध्यक्ष नियुक्ति नगरौँ भनेका थिए, तर प्रधानमन्त्रीले गर्नुपर्ला, विचार गरौँ न भनेर दोहोऱ्याए। तीन चारपटकसम्म मन्त्रीहरूले हुँदैन भनेर अडान लिए। रिसाएका प्रधानमन्त्री ओलीले क्याबिनेटको टेबल ठोक्दै भने, स्टप द मिटिङ। बैठकमा सन्नाटा छायो, तर धेरैजसो मन्त्री परिषदमा असहमति राख्ने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले यो विषयमा प्रधानमन्त्रीलाई ढाडास दिँदै भने, यो प्रधानमन्त्रीय पद्धति हो, त्यसैले आवश्यक लाग्छ भने तपाईँले निर्णय गर्नुहोस्, तपाईँको अधिकारभित्र पर्छ। तर प्रधानमन्त्रीले भने, अब बैठक नै स्थगित गरिसके, के को निर्णय गर्नु? मन्त्री परिषदको अर्को नियमित बैठकमा यो विषयले प्रवेश पाउँदा मन्त्रीहरू बैठकमा प्रवेश नै गरेका थिएनन्। प्रधानमन्त्री स्वयं सधैँ ढिला आउने भएकाले उनी मन्त्रीहरूले पनि लापरवाही गरेर ढिला गरेका थिए। तर त्यस दिन प्रधानमन्त्री समयमै पुगे। उनको साथमा कानुन मन्त्री भानुभक्त ढकाल मात्र थिए। दुईजना भएर निर्णय गरे। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झालाई नियुक्ति गरियो। लगत्तै पुगेका मन्त्रीहरूलाई यस्तो निर्णय भएको छ भनेर जानकारी गराइयो। बहिर्गमनमा परेका एक मन्त्रीका अनुसार प्रधानमन्त्री मन्त्री परिषदको बैठकमा समयमै पुगेको एकमात्र दिन त्यही हो। अरू बैठकमा समयमा पुग्ने मन्त्रीहरू न्यूनतम आधा घन्टादेखि बढीमा दुई घन्टासम्म पर्खन्छन्। उनीहरू यो समयमा खाजा खान्छन्, गफ गर्छन्, तर बैठक सुरु भएपछि पनि प्रधानमन्त्रीले धेरैजसो रमाइलो गर्छन् केही विषयमा, र कहिलेकाहीँ मात्र मन्त्री परिषदको माहौल गम्भीर हुन्छ। मन्त्री परिषद मन्त्रालयबाट आएका प्रस्तावबारे पालै पालो ब्रिफिङ हुन्छ, कर्मश निर्णय हुन्छ। कसैले प्रस्ताव ल्याएन भने प्रधानमन्त्रीले चासो दिँदैनन्। तर सञ्चार मन्त्रालयबाट कुनै प्रस्ताव देखिएन भने प्रधानमन्त्रीले सोच्छन्, गोकुल केही प्रस्ताव छ कि? मन्त्री परिषद बैठकमा समेत सबैभन्दा बढी माया पाउने मन्त्री गोकुल नै हुन्। मन्त्रीले मन्त्री परिषद प्रस्ताव राख्छन्, तर प्रधानमन्त्रीले असहमति राख्दा चुप लाग्छन्। उपेन्द्र यादव र प्रदीप ग्यावलीले पनि कहिलेकाहीँ तर्क गर्छन्, तर बैठकमा प्रधानमन्त्रीसँग सबैभन्दा बढी सवाल जवाब गर्ने मन्त्री मातृका यादव थिए। उनले धेरै विषयमा धेरै पटक प्रधानमन्त्रीसँग मुखामुख गरे। मदिरा उद्योगको लाइसेन्स पहिल्यै बन्द छ। कम्पनीमा दर्ता भइसकेका तर लाइसेन्स नपाएका उद्योगहरूको लागि के गर्ने भन्ने छलफल चलिरहेको थियो। यही बेला औद्योगिक व्यवसाय ऐन संशोधन हुन लागेकाले पहिले नै दर्ता भएका मदिरा उद्योगहरूलाई पनि लाइसेन्स खुला गर्ने प्रावधान मस्यौदामा राखियो। तर प्रधानमन्त्रीको निर्देशनमा उद्योग सचिव याम कुमारी खतिवडाले प्रस्ताव तयार पारेको थाहा पाएपछि उनी यादवले 3 महिनासम्म हस्ताक्षर गरेनन्। तैपनि सचिव मार्फत फाइल मन्त्री परिषदको अर्थ समितिमा पुगेर छलफल भयो। यहाँ पनि मन्त्री यादवले पुरानै अडान दोहोऱ्याए, जसलाई अर्थमन्त्री युवराज खतिवडाले पनि स्वाद दिए। मन्त्रीले मदिरा उद्योगलाई लाइसेन्स खुलाउन मान्नुभएको छैन, त्यसैले उहाँ भनेअनुसार मस्यौदा तयार पारेर ल्याउनुहोस् अर्थमन्त्री खतिवडाले भनाए। उद्योग सचिव खतिवडाले मानिनन्, बरु मन्त्री यादव उपस्थित नभएको मन्त्री परिषद बैठकले मस्यौदा पास गर्यो। तर मन्त्री परिषदबाट पारित भएको मस्यौदा विधेयकका रूपमा संसदमा प्रस्तुत हुन मन्त्रीको हस्ताक्षर चाहिन्छ। यही बेला सो विधेयक फेरि मन्त्री यादवको हातमा आयो। उनले पढेर मदिरा उद्योगलाई इजाजत दिने अंश भएको एक पाना च्यातेर बाँकी अंश संसदमा पठाइदिए। यसरी अपुरो विधेयक संसदमा दर्ता भयो। धेरैको चासो भएकाले मदिराको विषय खोजियो, तर महत्त्वपूर्ण विषय नै गायब भएको भेटिएपछि विषय कानुन मन्त्रालयमा पुग्यो। कानुन मन्त्रालयले मन्त्री परिषदलाई चिठी लेख्यो, औद्योगिक व्यवसाय ऐन संशोधन गर्न विधेयकको विषयमा मन्त्री परिषदले गरेको निर्णय र संसदमा दर्ता भएको मस्यौदामा फरक देखिन आएकाले यो विषयमा मन्त्री परिषदको भनाई स्पष्ट पारिदिन अनुरोध छ। कानुन मन्त्रालयले को पत्र मन्त्री परिषदमा पुगेपछि बैठकमा मुख्य सचिव लोकदर्शन रेग्मीले पढेर सुनाए। त्यसपछि प्रधानमन्त्री रिसाए। उनले मन्त्री यादवलाई सोधे, तपाईँ मन्त्री परिषदको निर्णय नमान्ने, प्रधानमन्त्रीको निर्देशन नमान्ने, सचिवलाई गुमराहमा राख्ने? मन्त्री यादवले जवाब फर्काए, विभागीय मन्त्रीको मत नसुन्ने, मलाई थाहा नदी निर्णय गर्ने, विधिसम्मत नभएको कुरालाई मैले कसरी मान्ने? विवाद चर्किएपछि प्रधानमन्त्रीले यादवलाई दुई विकल्प दिए, तपाईँ कि राजीनामा दिनुहोस् कि मैले हटाइदिन्छु, तपाईँसँग तेस्रो विकल्प छैन। मन्त्री यादवले बोले, उसो भए हटाउनुहोस्, म मरिहत्तै गर्दिनँ, तपाईँले यसअघि पनि पटक पटक हटाउँछु भनिसक्नु भएको छ। प्रधानमन्त्री र मन्त्रीको यो विवादले मन्त्री परिषदमा सन्नाटा छायो। तर संचार मन्त्री बाँसकोटा बोले, मन्त्रीज्यूबाट गल्ती भएको हो, उहाँले सच्चाउनुहुन्छ, यो विवाद चर्काउन ठिक छैन, बरु भोलि बिहान बालुवाटार गएर मन्त्रीज्यूले कुरा गर्नुहुन्छ। ढाडस पाए जस्तै मन्त्री यादवले बोले, जान्थे नि तर भेट्न पाए पो, टाइम नै पाइँदैन,
प्रधानमन्त्री नबोल्दै मन्त्री बास्कोटाले भने ल भोलि बिहानको टाइम, प्रधानमन्त्री नबोल्दै मन्त्री बास्कोटाले भने ल भोलि बिहानको टाइम फिक्स्ड भयो। यसरी मन्त्री यादवको पद जोगियो, तर उनको पद जोगिएको यो पहिलो पटक होइन, छ पटकसम्म यही अवस्थामा पुगेर जोगिएको उनको पद सातौँ पटकमा भने साँच्चै गएको छ। तर प्रधानमन्त्रीलाई भेट्न खोज्दा बालुवाटारबाट रेस्पोन्स नभएको गुनासो गर्ने यादव एक्ला मन्त्री होइनन्। उनीसँगै पदमुक्ति भएका थम्मैया थापा त औपचारिक रूपमै यस्तो गुनासो गरिन्, प्रधानमन्त्रीलाई भेट्नका लागि समय माग्यो, सचिवालयका सदस्यले फोन नै उठाउनु हुन्न, बल्ल बल्ल फोन उठ्छ, समय मिलाउँछु भन्ने जवाफ आउँछ, कुरेर बस्यो तर खबरै आउँदैन। यस्ता खालका समस्याहरू धेरै आए। समग्रमा भनौँ, मन्त्रीले समेत प्रधानमन्त्रीलाई सहज ढङ्गले भेट्ने स्थिति थिएन, एक खालको घेराबन्दी जस्तो थियो, उनले भनिन्। प्रधानमन्त्री ओलीले राजीनामा समेत नमागी मन्त्रीहरूलाई अपमानजनक ढङ्गले हटाएको भन्दै उनीहरूको गुनासो गरेका छन्। मन्त्री परिषद पुनर्गठन हुने भन्ने त जानकारी थियो, पहिलेदेखि नै चर्चा थियो। प्रधानमन्त्रीले मङ्गलबारको बैठकमा समेत यो विषयमा चर्चा गर्नुभएको थियो। कोही बाहिरिनु होला, कोही दोहोरिनु होला भन्नुभएको थियो, तर नाम भने बताउनु भएको थिएन। तर म आफै बर्खास्तीमा पर्दछु भन्ने सोचेकी थिइनँ, म यसमा बिल्कुल अनभिज्ञ छु, मलाई किन मन्त्रीबाट हटाइयो केही मेसो पाएकी छैन, थम्मायाले भने। प्रधानमन्त्री ओलीले मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कनका लागि मार्गसिट नै तयार गरेका थिए। कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट नम्बर पाएकाहरू नै अहिले बहिर्गमनमा परेका छन्। उल्टै प्रत्येक महिनामा मन्त्री परिषद परिवर्तन हुने भनेर आफ्नै सहकर्मीको हुर्मत लिएको भन्दै अर्का एक निवर्तमान मन्त्रीले दुखसो गरे। प्रधानमन्त्रीले उपयुक्त समयमा हटाउनु भयो, ठिक छ, तर भोलि हटाउने हो, पर्सि हटाउने हो भनेर महिनौदेखि हल्ला चलाइयो, मनोबल गिराउने काम भयो, एक मन्त्रीले भने। सामान्य प्रशासन मन्त्रीबाट हटाइएका लालबाबु पण्डितले पनि आफूले गरेका राम्रा कामहरूको प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नै नपाइने पदमुक्ति गरिएको गुनासो गरेका छन्। स्वास्थ्यको कारण देखाएर प्रधानमन्त्रीको सचिवालय र सल्लाहकार समूहले लामो समयदेखि मन्त्रीहरूलाई समेत भेटघाट ब्लक गरेको उनले निकटस्थहरूलाई बताउने गरेका छन्। प्रधानमन्त्रीको सचिवालय र सल्लाहकार समूहले शाखा अधिकृतहरूको सरुवा बढुवा समेत अनावश्यक चासो राख्ने गरेको र त्यसलाई नमान्दा बहिर्गमनमा परेको पण्डितले निकटस्थहरूलाई सुनाएका छन्। सल्लाहकारहरूको चासो सम्बोधन गर्न नसक्दा बाहिरनु परेको सुनाउनु हुन्छ, पण्डितको भनाइ उद्धृत गर्दै एक सहयोगीले भने, नत्र हटाउनु पर्ने अरू कुनै कारण छैन, कानुन बनाएका एक वर्षभित्रै संहिताको जटिल काम कर्मचारी समायोजन भएकै थियो, प्रधानमन्त्रीको भिजन र मार्गदर्शन नै अघि बढिसकेको थियो। उनले मन्त्री परिषद पुनर्गठन प्रधानमन्त्रीको संविधानको अधिकार र नियमित काम भएको बताए। यसमा आफूहरू कुनै दुःख र गुनासो नभएको उनले बताए। संसदीय प्रणालीमा प्रधानमन्त्रीलाई ठिक लाग्दासम्म मात्र हुने पनि मन्त्री टिममा रहिरहन सक्छन्, नलाग्दा कुनै बेला पनि बहिर्गमन हो, त्यसैले मलाई कुनै दुःख पनि लागेको छैन, गुनासो पनि छैन, पण्डितले भने। निवर्तमान कृषि मन्त्री चक्रवाणी खनालले औपचारिक रूपमा प्रतिक्रिया दिन चाहेनन्, तर उनले पनि आफ्नो सहयोगीहरूलाई भनेका छन्, न प्रधानमन्त्रीका कुरा सुन्न पाइयो न त सुनाउन पाइयो, नेपाली किसानको दुध सडकमा पोखिने विदेशमा आयात भएको पाउडरमा पानी मिसाएर बजारमा बेचिने स्थिति अन्त्य गर्न मैले पाउडर दुधको आयात निषेध गरेको हुँ, तर व्यापारीहरूले प्रधानमन्त्रीलाई भेटेर आयात खुलाउन दबाब दिए, मैले प्रधानमन्त्रीलाई स्पष्ट पार्ने मौकै पाइन। पुनर्गठन मन्त्री परिषदमा नियुक्ति मन्त्रीहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। छ मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारीबाट र तीन राज्यमन्त्रीले प्रधानमन्त्री केपी ओलीबाट शपथ लिएका हुन्। प्रधानमन्त्री ओलीले बुधबार सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठी, कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति लेखराज भट्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव, भौतिक पूर्वाधार तथा यातायातमा वसन्त कुमार नेवाङ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा पार्वत गुरुङलाई नियुक्ति गरेका थिए। त्यस्तै मोतीलाल दुगडलाई उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री, नवराज रावतलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री र रामवीर मानन्दरलाई शहरी विकास राज्यमन्त्रीमा नियुक्ति गरेका थिए। शपथ ग्रहणपछि सबै मन्त्रीले बिहिबार नै पदभार ग्रहण गरेका छन्। शपथ ग्रहण समारोहमा राष्ट्रपति नन्दकिशोर पुन, उपराष्ट्रपति नन्दकिशोर पुन, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा, प्रतिनिधि सभाका उपसभामुख डाक्टर शिवमैया तुम्बा हाम्फे, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, सांसद तथा उच्च पदस्थ कर्मचारीहरू लगायतका सहभागी रहेको थियो।